Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. गैर आवासीय नेपाली संघले बालवाटार स्थित ललिता निवासको जग्गा खरिद गर्दा सरकारले नै राजस्व छुट दिएको दावी गरेको छ। सरकारले 31 बैशाख 2072 सालमा आफूहरूलाई 50,88,000 रुपियाँ बराबरको राजस्व मिनहा गरेको सङ्घका प्रवक्ता डिबी छेत्रीले जानकारी दिए। प्रवक्ता छेत्रीका अनुसार सङ्घले राजस्व छुट पाउँदा स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री थिए। तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्री दलबहादुर राणाको प्रस्तावमा मन्त्री परिषद बैठकले सङ्घलाई राजस्वमा छुट दिने निर्णय गरेको थियो। ललिता निवासको जग्गा सङ्घको नाममा आउनुभन्दा पहिला नै सरकारले राजस्व नलिने निर्णय गरेको देखिन्छ। किनभने सङ्घले 14 जेठ 2072 आएर मात्रै जग्गा आफ्नो नाम सारी गरेको थियो। गैर आवासीय नेपाली सङ्घले 12,72,00,000 रुपियाँमा ललिता निवासको 3 रोपनी जग्गा किनेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 22 माघ 175 विरुद्ध विशेष अदालतमा दायर गरेको भ्रष्टाचार मुद्दामा गैर आवासीय नेपाली सङ्घलाई पनि प्रतिवादी बनाएको छ। अख्तियारले सङ्घलाई जग्गा फिर्ता प्रयोजनका लागि विपक्षी बनाएको हो। साबिक हाँडीगाउँ मौजा 456 नम्बरको लगत भिन्ने सरकारी जग्गा आफ्नो नाममा राखेको अभियोग छ। सङ्घले विज्ञप्तिमा जारी गर्दै आफूहरू पीडक होइन पीडित भएको उल्लेख गरेको छ। बालवाटार स्थित जग्गा सरकारी रहेछ र त्यसलाई कसैले नियम कानुन विपरीत व्यक्तिगत बनाएको हो भन्ने त्यस्तो गर्ने व्यक्ति र तिनका मतियार निश्चय नै सजायको भागीदार हुनुपर्छ। सङ्घद्वारा सोमबार जारी विज्ञप्तिमा भनिएको छ, त्यस्तो जग्गा सरकारी प्रक्रिया पुरा गरी सङ्घलाई बिक्री गरेको पाइएमा सङ्घ ठगीमा परेको पीडित पक्ष भएको प्रष्ट हुन्छ, तर पीडक कदापि होइन उसले भनेको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनले ललिता निवासको जग्गा प्रकरणमा अख्तियारले दायर गरेको मुद्दामा कानुनी लडाइँ लड्ने निर्णय गरेको छ। एनआरएनले जग्गा किन्दा परेको रकम फिर्ताका लागि पनि कानुनी उपचार खोज्ने भएको छ। एनआरएन केन्द्रीय कार्यालय भवन रहेको बालवाटार जग्गा सरकारी ठहर गर्दै अख्तियारले जग्गा फिर्ता प्रयोजनका लागि विशेष अदालतमा मुद्दा दायर गरेको छ। शनिबार बसेको एनआरएन पदाधिकारी बैठकले कानुनी उपचार खोज्न एक उच्च स्तरीय समिति गठन गरेको अध्यक्ष कुमार पन्तले जानकारी दिए। सङ्घका कोषाध्यक्ष महेश श्रेष्ठको अध्यक्षतामा गठित समितिमा जर्मनीका दिल गुरुङ र एनआरएनका कार्यकारी अधिकृत हेमन्त दौवाडी छन्। अध्यक्ष पन्तले भने अख्तियारले ललिता निवास प्रकरणमा गैर आवासीय नेपाली सङ्घलाई प्रतिवादी बनाइसकेको अवस्थामा कानुनी उपचार खोज्नुको विकल्प हामीसँग भएन, त्यसैले हामी कानुनी उपचार र नेपाल सरकारसँग एकैसाथ छलफल गर्छौँ। सङ्घले एनआरएन सामाजिक संस्था भएकाले भवन प्रयोग गर्न दिन सरकारसँग आग्रह गर्ने भएको छ। यसअघि प्रधानमन्त्रीलाई भेटेरै पन्तले आग्रह गरिसकेका छन् भने जग्गाको पैसा फिर्ता लिनका लागि कानुनी बाटो लिन खोजिँदैछ। गैर आवासीय नेपाली सङ्घले करिब 13 करोड रुपियाँमा बालवाटारको 3 रोपनी जग्गा किनेको थियो। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. बालोटार स्थित ललिता निवास क्याम्पा र त्यसले चर्चेको 114 रोपनी सार्वजनिक जग्गा हिनाबिना प्रकरणमा मन्त्री परिषदले सामूहिक रूपमा गरेका निर्णयहरू आफ्नो क्षेत्र अधिकारमा नपर्ने भन्दै पूर्व प्रधानमन्त्री द्वै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा चलाउनु नपर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्णय गरेपछि यसबारे दुई थरी प्रतिक्रिया आइरहेका छन्। एक थरीलाई नेपाल र भट्टराई दोषी हुँदाहुँदै उन्मुक्ति दियो भन्ने परेको छ भने अर्को थरीको बुझाइमा मन्त्री परिषदको सामूहिक निर्णय नीतिगत भएकाले प्रधानमन्त्री द्वैहरूको निर्णयमाथि अख्तियारले अनुसन्धान गर्न सक्दैन थियो, त्यसैले गरेन भन्ने छ। तत्कालीन नेकपा कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता नेपाल र नेकपा माओवादी केन्द्रका नेता बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला मन्त्री परिषदले ललिता निवासको जग्गाबारे 4 निर्णयहरू गरेको थियो। माधव नेपालका पालामा 29 चैत्र 2066, 31 बैशाख 2067 र 28 साउन 2067 बालवाटारको जग्गाको 3 निर्णय भएका थिए। डाक्टर भट्टराईका पालामा 18 असोज 2069 अर्को एउटा निर्णय भएको थियो, जसको कारण पूर्व प्रधानमन्त्री द्वे यो प्रकरणमा मुछिएका छन्। पूर्व प्रधानमन्त्री द्वे नेपाल र भट्टराईले के निर्णय गरे, ती निर्णयहरू नीतिगत थिए कि थिएनन्, यसबारे चर्चा गर्नु अघि अख्तियारले 22 माघमा विशेष अदालतमा 175 जना विरुद्ध कुन विधा निर्णयका आधारमा मुद्दा दायर गर्यो त्यो जान्नु आवश्यक छ।
अख्तियारले 2049 देखि 2070 सम्ममा भएका विभिन्न 12 निर्णयका आधारमा विशेष अदालतमा मुद्दा दायर गरेको देखिन्छ। मालपोत कार्यालय दिल्ली बजारले 25 कार्तिक 2049 दुईवटा गैर कानुनी निर्णय गरेको थियो। मालपोतले नेपाल सरकार समरजङ कम्पनीका नाममा दर्ता कायम जग्गा सुवर्ण शमशेरका हकवाला समेतका नाममा दाखिल खारेज नामसरी र अनाधिकृत व्यक्तिहरूलाई मोही कायम गरी जग्गा धनी दर्ता श्रेष्ठा तथा प्रमाण पुर्जी बनाइदिन 2024 र 2025 नामका दुईवटा नक्कली फाइल खडा गरेको थियो। तीमध्ये फाइल 2024 का आधारमा 2049 पुस 20 र 23 मा तत्कालीन भूमि सुधार तथा व्यवस्था विभागको सहमतिमा मालपोत विभाग र मालपोत कार्यालय दिल्ली बजारले नेपाल सरकारको गुठीको नाममा रहेका जग्गाहरू हुँदै नभएका व्यक्तिलाई मोही कायम दाखिल खारेज र नामसारी गरिदिएका थिए। त्यस्तै 23 पुस 2049 मै 10-25 फाइलमा मालपोत विभाग र मालपोत कार्यालय दिल्ली बजारले नक्कली मोही दाखिल खारेज र उनीहरूका नाममा नामसारी गर्ने निर्णय गरेको थियो। त्यसको 11 वर्षपछि 15 पुस 2060 मा भूमि सुधार तथा व्यवस्था विभाग र मालपोत कार्यालय दिल्ली बजारले नेपाल सरकार समरजङ कम्पनीका नाममा नाप नक्सा भएका सरकारी जग्गाको श्रेष्ठा गैर कानुनी रूपमा कट्टा गरी सुवर्ण शमशेरका हकवालाका नाममा हाल साबिक जग्गा धनी श्रेष्ठा तयार र व्यक्ति विशेषका नाममा प्रमाण पुर्जी दिने गैर कानुनी निर्णय गरेको थियो। भूमि सुधार तथा व्यवस्था विभाग र मालपोत कार्यालय दिल्ली बजारले 3 जेठ 2062 मा नेपाल सरकारका नाममा रहेको लागत कट्टी गरी छुट जग्गा दर्ताका नाममा दर्ता र हाल साबिक गर्ने निर्णय गरेको देखिन्छ। मालपोतका कर्मचारी र भूमाफियाहरूले यति निर्णय गर्दासम्म पूर्व प्रधानमन्त्री द्वे नेपाल र डाक्टर बाबुराम भट्टराईको कुनै भूमिका देखिँदैन। अख्तियारले प्रतिवादी बनाएका पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदार, मन्त्री द्वे डम्बर श्रेष्ठ र चन्द्रदीप जोशी, पूर्व सचिव त्रय दिनेश हरि अधिकारी, दीप बस्यात र छविराज पन्तको पनि यहाँसम्म आइपुग्ने पुगिन्जेल प्रत्यक्ष संलग्नता देखिँदैन। 2067 मङ्सिर 16 पुस 12 र 14 मा मालपोत कार्यालय दिल्ली बजारले नेपाल सरकार समरजङ कम्पनी जग्गा धनी भएको सरकारी जग्गा राजकुलो र बाटो समेतका सार्वजनिक जग्गामा अनाधिकृत रूपमा व्यक्ति विशेषलाई जग्गा धनी तथा मोही बनाउने र प्लटिङमा बाटोको पहुँच पुर्याउने उद्देश्यले 8 मिटर चौडाइ र 570 मिटर लम्बाइको सडक बनाउन निर्णय गर्यो। त्यो निर्णयबाट भूमाफियाको जग्गामा सडक पुर्याउन प्रधानमन्त्री निवासको पर्खाल समेत भत्काइयो। 2069 माघ 5 गते गुठी संस्थान केन्द्रीय कार्यालयका प्रशासकले निर्णय पर्चा खडा गरी समरजङ कम्पनी अर्थात् नेपाल सरकारको नाममा दर्ता रहेको सरकारी जग्गामा गुठी कायम रहेको जग्गामा अनाधिकृत व्यक्तिलाई मोही बनाउने निर्णय गर्यो। 2070 वैशाख 17 मा मालपोत कार्यालय दिल्ली बजारले मोही नामसरी गर्ने र जग्गा धनी प्रमाण पुँजी वितरण गर्ने निर्णय गर्यो। यस क्रममा 2067, 2069 र 2070 सालमा 5 वटा निर्णयमा पूर्व प्रधानमन्त्री द्वे, 3 पूर्व मन्त्री र 3 पूर्व सचिव पनि जोडिन पुगे। अख्तियारले मुद्दा नचलाउने निर्णय गरेका पूर्व मुख्य सचिव द्वे स्वर्गीय माधव घिमिरे र लीलामणि पौडेल पनि यहीँ आएर जोडिन पुगे। 11 जेठ 2066 मा प्रधानमन्त्री बनेका माधव कुमार नेपालका पालामा ललिता निवासको जग्गा सम्बन्धी 3 वटा निर्णय भए। 2067 चैत्र 29 गते क्याबिनेटबाट बालुवाटारमा विशिष्ट व्यक्तिहरूको निवास विस्तार गर्ने निर्णय भयो। 2067 वैशाख 31 मा नेपाल सरकार समरजङ कम्पनी राजकुलो र बाटोको जग्गा समेत मोहीका नाममा दाखिल भयो। यो निर्णयबारे पूर्व सचिव शारदा प्रसाद त्रिताल संयोजक रहेको समितिले भनेको छ। 2067 चैत्र 29 को निर्णय कार्यान्वयन गर्ने सम्बन्धमा तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्रालयले पुनः मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने निर्णय गरेको मन्त्री परिषदको 2067 वैशाख 31 मा प्रस्तावमा उल्लेख भए अनुसार गर्ने निर्णय भएको छ। यो निर्णयका कारण धेरै सार्वजनिक सरकारी र गुठी समेतका जग्गा हिनामिना भएको त्रिताल समितिको प्रतिवेदनमा उल्लेख छ। यो निर्णय हुँदा माधव नेपाल प्रधानमन्त्री थिए भने विजय कुमार गच्छेदार उप प्रधान एवं भौतिक पूर्वाधार मन्त्री थिए। तत्कालीन भौतिक पूर्वाधार सचिव दीप बस्यातले खडा गरेको फाइल क्याबिनेटमा पुगेको थियो। 18 असोज 2069 मा डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषद बैठकले नेपाल सरकार समरजङ कम्पनीको नाममा जग्गाहरू दर्ता 27 श्री पशुपति टिकान्छा गुठीका नाममा नामसरी दर्ता गर्न स्वीकृति दिने निर्णय गर्यो। 9 साउन 2069 मा भूमि सुधार तथा व्यवस्था मन्त्रालयको प्रस्ताव र 14 असोज 2069 को मन्त्री परिषदको सामाजिक समितिले पेश गरेको प्रस्तावलाई मन्त्री परिषद बैठकले 18 असोज 2069 मा स्वीकृत गरेको थियो। यसलाई सामाजिक समितिमा छलफलका लागि पठाइनुको अर्थ यो गहन अध्ययन नगरी निर्णय गर्न मिल्ने विषय थिएन। डाक्टर भट्टराई नेतृत्वको मन्त्री परिषदको त्यो बैठकले जग्गा नाप जाँच
ऐन र 2019 अनुसार नेपाल सरकार समरजङ कम्पनीको नाममा क्षेत्रीय किताब र श्रेष्ठता कायम रहेको जग्गा भुलवश समरजङ कम्पनी उल्लेख भएको भन्दै पशुपति टिकान्छा गुठीका नाममा श्रेष्ठता कायम गरे व्यक्ति विशेषका नाममा मोही यानी हक कायम गर्ने निर्णय गरेको थियो। मालपोत कार्यालय डिली बजार गुठी संस्थान केन्द्रीय कार्यालय र गुठी संस्थान जिल्ला शाखा काठमाडौँले 2067 2069 र 2070 सालमा 5 गैर कानुनी निर्णय गर्दा पूर्व प्रधानमन्त्री द्वयका पालामा भएका यिनै 4 निर्णयलाई आधार बनाइएका छन्। ती 4 निर्णयका आधारमा गरिएका सम्पूर्ण निर्णयहरू गैर कानुनी हुनुको अर्थ हो दुवै पूर्व प्रधानमन्त्रीका पालामा भएका निर्णय सही थिएनन्। पूर्व सचिव शारदा प्रसाद त्रिताल संयोजक रहेको छानबिन समितिको प्रतिवेदनमा भनिएको छ 2067 एक महिना 31 र 2069 छ महिना 18 गते मन्त्री परिषदका निर्णयहरू कानुनी र तथ्यगत आधारमा त्रुटिपूर्ण देखियो। त्रिताल समितिले कानुनी र तथ्यगत आधारमा त्रुटिपूर्ण भनेका ती निर्णयहरू मन्त्री परिषदले 28 फागुन 2075 बैठकमा सच्चायो। निर्णय सच्चाउने मन्त्री परिषदको भाषा यस्तो छ, नेपाल सरकार मन्त्री परिषदबाट 2067/1/31 ललिता निवास क्याम्पभित्र पर्ने साबिक सार्वजनिक बाटो र राजकुलो आदिमा पनि मोही कायम गर्ने समेतको निर्णय भएको देखिएको र उक्त निर्णय प्रचलित भूमि सम्बन्धी ऐन विपरीत भई सो निर्णय बमोजिम भए गरेका दूषित कार्यहरूलाई समेत सच्चाउनु पर्ने भएकाले उक्त निर्णय नेपाल सरकार मन्त्री परिषदबाटै सच्चाउनु आवश्यक भयो। यस्तै डाक्टर बाबुराम भट्टराईका पालामा भएको समरजङ कम्पनीका नाममा रहेको सरकारी जग्गा पशुपति टिकान्छा गुठीका नाममा लैजाने निर्णय पनि 28 फागुन 2075 मन्त्री परिषद बैठकले खारेज गर्यो। 28 फागुनको निर्णयमा समरजङ कम्पनीका नाममा क्षेत्रीय किताब र श्रेष्ठता कायम भएको जग्गामा भुलवश समरजङ कम्पनी लेखिन गएको र उक्त जग्गामा पशुपति टिकान्छा गुठीले लागत भिन्ने भने पशुपति टिकान्छा गुठीका नाममा दर्ता श्रेष्ठता कायम गर्ने व्यक्तिका नाममा मोही यानी हक कायम गर्न 18/2069 भएको निर्णयले सरकारी जग्गा हानि नोक्सानी भएको भनिएको छ। मन्त्री परिषद र त्रिताल समितिले पनि गैर कानुनी भनेका निर्णयहरूलाई मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको नीतिगत निर्णय भन्दै अझ अख्तियारले आफ्नो अनुसन्धानको क्षेत्र अधिकारभित्र नपर्ने भनेको हो। ती निर्णयहरू नीतिगत निर्णय हुन् वा होइनन् भन्ने निक्रोल नभई पूर्व प्रधानमन्त्री द्वयलाई अख्तियारले उन्मुक्ति दिएको हो वा होइन भन्न हतार हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ऐन 2048 दफा 4 आयोगको अधिकार क्षेत्र अधिकार चर्चा गरिएको छ। दफा 4 सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले अख्तियार दुरुपयोग गरेमा आयोगले एसएन वा अन्य प्रचलित कानुन बमोजिम अनुसन्धान र तहकिकात गर्ने मुद्दा चलाउने तथा तत्सम्बन्धी अन्य कारवाहीहरू गर्नेछ भनिएको छ। तर यही दफाको प्रतिबन्धात्मक वाक्यांशमा 2 उपदफाहरू उल्लेख गरेर आयोगको अधिकारलाई संकुचन गरिएको छ। उपदफा कमा भनिएको छ संविधानको धारा 120 उपधारा 1 प्रतिबन्धात्मक वाक्यांशमा लेखिएको कुरा सोही बमोजिम हुनेछ। उपदफा खले भनेको छ संसद वा समितिको बैठकमा भएका काम कारवाही वा निर्णय वा त्यस्तो बैठकमा कुनै सदस्यले बोलेका वा गरेको कुनै काम कुराको सम्बन्धमा वा मन्त्री परिषद वा त्यसको कुनै समितिको सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णय र अदालतको न्यायिक काम कारवाहीका सम्बन्धमा आयोगले एसएन अन्तर्गत अनुसन्धान र तहकिकात तथा तत्सम्बन्धी कुनै कारवाही गर्ने छैन। हाल बालुवाटारको जग्गा घोटालामा प्रकरणमा अख्तियारले यही दफा 4 उपदफा ख अनुसार मन्त्री परिषद वा त्यसको कुनै समितिको सामूहिक रूपमा गरेको काम कुनै नीतिगत निर्णय वा मुद्दा चलाउन नसक्ने भन्दै पूर्व प्रधानमन्त्री द्वै नेपाल र भट्टराईमाथि मुद्दा नचलाएको हो। 8 साउन 2047 मन्त्री परिषद बैठकले पञ्चायतकालका राजनीतिक कारणले जफत भएको सुवर्ण शमशेरको घर जग्गा तथा अन्य सत्ता सम्पत्तिमध्ये जग्गाको हकमा प्रचलित कानुनले दिएको हद सम्म फिर्ता दिने निर्णय गर्यो। त्यो निर्णयमा बालुवाटार सुवर्ण शमशेरको जग्गा भनेर किटान गरिएको थिएन। यसरी राजनीतिक आस्थाका आधारमा जफत भएका घर जग्गा फिर्ता गर्ने निर्णय गर्नु सरकारको नीतिगत निर्णय हो। त्यसमा नामै किटेर फलाना जग्गा फिर्ता भएको भए यही निर्णयले नीतिगत नभएर व्यक्तिको लाभहानि हेरेर गरेको निर्णय हुन्थ्यो। विज्ञहरूका अनुसार मन्त्री परिषदले गर्ने कुनै निर्णय नीतिगत हो र कुन होइन भन्ने छुटाउन त्यति गाह्रो छैन। यसका लागि अर्को उदाहरण हेरौँ। चिनको वुहानमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउने निर्णय गर्नु नीतिगत निर्णय हो, तर वुहानबाट अध्ययनरत फलाना मन्त्रीका छोरालाई स्वदेश फर्काउने भन्ने निर्णय गरियो भने त्यो चाहिँ नीतिगत निर्णय होइन, कुनै व्यक्ति विशेषको लागि होइन, त्यसलाई मान स्वरूपमा लागू हुने निर्णय मात्र नीतिगत निर्णय हो। सरकारले गर्ने कुनै निर्णय नीतिगत हो कि होइन भनेर छुट्याउने प्रचलित कानुन अनुसार त्यो निर्णय अरू व्यक्ति वा निकायले गर्न पाउँछ कि पाउँदैन भन्ने पनि हेर्नुपर्छ। नीतिगत निर्णय हुनका लागि प्रचलित कानुन अनुसार त्यो निर्णय अन्य निकाय वा सरकारी अधिकारीले गर्न नपाउने हुनुपर्छ।
मही सम्बन्धी निर्णय गर्ने अधिकार यिनले भूमि सुधार कार्यालय मात्र दिएको छ। भूमि सुधारले सट्टा मही सम्बन्धी निर्णय मालपोत कार्यालयलाई तोक्नु कानुन विपरीत हो। विशेष अदालत काठमाडौँका पूर्व अध्यक्ष गौरी बहादुर कार्की भन्छन्, यसले एउटालाई दिएको अधिकार सारौँ कानुनी र नीतिगत निर्णय होइन। सम्पूर्ण कार्यकारिणी अधिकार पाएको मन्त्री परिषदले कतिपय विषयमा तत्काल निर्णय लिनुपर्ने हुन्छ। नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 नियम 21 अनुसार सरकारी सम्पत्ति दान दातव्य हस्तान्तरण र बेचबिखन गर्न कानुनी रूपमै हुने बाँकी आदि अधिकार पनि मन्त्री परिषदलाई छ। यस्ता विषयमध्ये कतिमा निर्णय गर्दा मन्त्री परिषदको समितिमा लैजानुपर्ने हुन्छ। यसरी लिइने निर्णय कानुनी मात्र भएर पुग्दैन, जायज र मानसिक पनि हुनुपर्छ। सर्वोच्च अदालतले 28 फागुन 2067 एउटा आदेशको यो विषयको व्याख्या गर्दै भनेको छ, मन्त्री परिषद वा मन्त्री कार्यकारी अधिकार सम्पन्न र नीतिगत निर्णय गर्न सक्षम भए पनि मन्त्री परिषदले वा मन्त्रीले गर्ने निर्णय कानुन अनुकूल तर्कसङ्गत जायज मानसिक र कारणले समर्पित हुनुपर्दछ। न्यायाधीशद्वय बलराम केसी र गिरीश चन्द्र लालको संयुक्त इजलासले यो आदेशमा अगाडि भनिएको छ, यदि मन्त्री परिषदको वा मन्त्रीको कुनै निर्णयलाई समर्थन गर्ने कानुनी आधार छैन भने त्यस्तो निर्णय यस अदालत समक्ष संवैधानिक परीक्षण हुँदा अड्न सक्दैन। त्यति मात्र होइन, कुनै विषयमा नीति तर्जुमा गर्नु र निर्णय गर्नु फरक कुरा हो। संविधानविद डाक्टर भीमार्जुन आचार्य भन्छन्, ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गर्ने विषयमा मन्त्री परिषदले नीति तर्जुमा होइन निर्णय नै गरेको हो। मन्त्रालयबाटै हुनुपर्ने निर्णय समेत मन्त्री परिषदमा पुर्याउने गरेको अख्तियारको गुनासो छ। अख्तियारले ललिता निवास जग्गा हिनाबिना प्रकरणमै मन्त्री परिषदबाट हुने निर्णयहरूका सम्बन्धमा समेत अख्तियारको कार्यक्षेत्र आकर्षित हुने गरी कानुन व्यवस्था गर्न माग गरेको छ। मन्त्री परिषद वा त्यसको कुनै समितिबाट सामूहिक रूपमा गरेको नीतिगत निर्णय सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान र तहकिकातका लागि तत्सम्बन्धी कुनै कारवाही नगर्ने भन्ने कानुनी व्यवस्था रहेको हुँदा मन्त्रालयबाट निर्णय गर्नुपर्ने सार्वजनिक खरिद सम्बन्धी विषयलाई समेत निर्णयका रूपमा मन्त्री परिषदबाट पुर्याउने प्रवृत्ति पाइएको छ। अख्तियारले आफ्नो 29 वार्षिक प्रतिवेदनमा भनेको छ, भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 संशोधन गर्ने विधेयक यति बेला संसदमा छ। कतिपयले अख्तियारलाई मन्त्री परिषदले सामूहिक रूपमा गरेको नीतिगत निर्णयमा पनि नीति बाहेकका निर्णयमा कानुन अनुसार अख्तियारले अनुसन्धान गर्न सक्ने बताउँछन्। वार्षिक प्रतिवेदनमा उल्लेख भए जस्तो सार्वजनिक खरिद सम्बन्धी विषय मन्त्री परिषदबाट निर्णय गराइएको छ भने कानुन अनुसार त्यो निर्णय जसले गर्नुपर्ने हो उसैलाई अनुसन्धान गरेर कारवाही गर्न सकिने गरी पूर्व कानुन मन्त्री बताउँछन्। अख्तियारले पूर्व प्रधानमन्त्री द्वे नेपाल र डाक्टर बाबुराम भट्टराईको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 4 खण्ड ख अनुसार आयोगको अनुसन्धानको क्षेत्र अधिकारभित्र नपर्ने देखिएको भनेको छ। तर संविधानविद डाक्टर आचार्य भने ललिता निवासको जग्गाको विषयमा मन्त्री परिषदले नीति तर्जुमा गरेको नभई निर्णय नै गरेकाले अख्तियारलाई अनुसन्धान गर्न बाधा नपर्ने बताउँछन्। अख्तियारले यिनको दफा 4 नीतिगत विषयसँग सम्बन्धित छ, निर्णयसँग होइन। उनी भन्छन्, नीतिगत विषयका कारण कसैलाई कारवाही गर्न सकिएन भन्ने आयोगको भनाइ गलत छ। बालुवाटार जग्गा प्रकरणमा प्रधानमन्त्री दुवै माधव नेपाल र बाबुराम भट्टराईमाथि मुद्दा नचलेपछि अहिले कुन निर्णय नीतिगत हो र कुन होइन भन्ने विषयमा विभिन्न खाले मतहरू आइरहेका छन्। नीतिगत निर्णयका सन्दर्भमा स्पष्ट व्याख्या र परिभाषाको माग भइरहेका बेला नीतिगत निर्णय सम्बन्धी कार्यविधि खाँचो देखिन्छ। अख्तियारले गत पुसमा राष्ट्रपतिलाई बुझाएको प्रतिवेदनमा मन्त्री परिषदमा पेश गरिने नीतिगत निर्णयहरूको स्पष्ट परिभाषा र व्याख्या एवं नीतिगत र प्रशासनिक निर्णयको सीमा निर्धारण गरी नीतिगत नियम निर्णय सम्बन्धी कार्यविधि तर्जुमा एवं कार्यान्वयन गर्नुपर्ने आवश्यकता औलाएको छ। व्यक्ति वा संस्थालाई फाइल र सरकारलाई हानि हुने गरी गरिएको निर्णय नीतिगत हुन्छ कि हुँदैन भन्ने विषयमा सर्वोच्च अदालतले व्याख्या गर्नुपर्ने एक पूर्व कानुन मन्त्री बताउँछन्। नीतिगत निर्णयबारे स्पष्ट कानुनको खाँचो छ, उनी भन्छन्, तत्काल सर्वोच्च अदालतबाट यसको व्याख्या गर्नुपर्दछ। अख्तियारले 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरे। यता पूर्व प्रधानमन्त्री दुवै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई दुवैका संक्षिप्त प्रतिक्रियाहरू सार्वजनिक भइसकेका छन्। मेरा पालामा कुनै नयाँ मोही बनाउनका लागि निर्णय भएको छैन। पूर्व प्रधानमन्त्री नेपालले शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै भने, यसमा म दोषी छैन, म भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने मान्यताको मान्छे हुँ। पूर्व प्रधानमन्त्री नेपालले अख्तियारमा पनि यही आशयको बयान दिएका थिए। नेता नेपालले आफ्नो बयानमा बालुवाटार स्थित विशिष्ट व्यक्तिहरूको सरकारी निवास सुदृढीकरण र विस्तार सम्बन्धी गुरीयोजना कार्यान्वयनका लागि आफ्नो पालामा निर्णय भएको बताएका थिए। विशेष अदालतबाट दायर आरोपपत्रमा पूर्व प्रधानमन्त्री नेपालको बयान उद्धृत गर्दै लेखिएको छ, सरकारी तथा सार्वजनिक जग्गामा मही काम गर्ने सट्टा पट्टा दिने कायममा मेरो निर्देशन थिएन। मैले भवन निर्माण सम्बन्धमा मात्रै चासो राखेको हुँ, जग्गा जमिनको सम्बन्धमा मेरो चासो होइन र थिएन। अर्का पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समरजङ कम्पनीको जग्गा
पशुपति टिकेन्सा गुठी जग्गाधनी तथा मुही काम गर्ने गराउने सम्बन्धमा मन्त्री परिषदबाट निर्णय भएको अस्वीकार गरेका छन्। उनले भनेका छन्, मन्त्री परिषदको निर्णय पुनः नापी बमोजिम नेपाल सरकार समर्थन कम्पनीको नाममा दर्ता भएको सच्चाइको र साबिक लगत बमोजिम पशुपति टिकेन्सा गुठीका नाममा दर्ता गर्न स्वीकृति दिने निर्णय मात्र भएको हो। व्यक्ति विशेषलाई मुही कायम गराउने सम्बन्धमा मन्त्री परिषदबाट प्रस्ताव पनि नआएको र त्यस विषयमा निर्णय पनि नभएको डाक्टर भट्टराईको बयान उल्लेख छ। त्यसमा उनले दर्ता सच्याउने प्रस्ताव प्रक्रियागत रूपमा आएको र नेपाल सरकार कार्य सम्पादन नियमावली बमोजिम सामाजिक समितिमा पठाएर समितिबाट निर्णय भएर आए बमोजिम मन्त्री परिषदले स्वीकृत गरेको बताइन्छ। नेपाल सरकारका नाममा दर्ता रहेको जग्गा सच्याउने निर्णय मन्त्री परिषदले मात्रै गर्न सक्ने वा त्यो निर्णय नीतिगत नै भएको डाक्टर भट्टराईको दावी रहेको छ।